नेकपा एमाले र माओवादी बीच चुनावी सहकार्य हुँदै पार्टी एकतासम्मको समझदारी बनेपछि यति बेला दिल्लीमा निकै तनाव बढेको छ। बृहत वाम एकता र त्यसमा बाबुराम भट्टराई तथा उपेन्द्र यादव समेत मिसिने भएपछि नेपालमा आफ्ना प्रमुख विश्वास पात्र प्रधानमन्त्री शेरबहादुर देउवा एक्लिन सक्ने त्रास दिल्लीमा देखिएको छ। राजपाबाट विद्रोह गरी नेता हृदय त्रिपाठी लगायत 9 जनाले एमालेको सूर्य चिन्ह लिएर एमाले कमजोर भएको भनिएका क्षेत्रमा चुनाव लड्ने सहमति भएको छ। यसले पनि दिल्लीको तनाव निकै बढाएको हो। आगामी चुनावमा काङ्ग्रेस माओवादी र राजपाको गठबन्धन बनाएर एमाले र खास गरी त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई एक्ल्याउने योजना यसअघि नै भारतीय सञ्चार माध्यम राज्यसभा टेलिभिजनले गरिसकेको छ। नेपालमा केपी ओली फेरि प्रधानमन्त्री भए भने त्यो दिल्लीका लागि डिजास्टर हुने समेत उसले बताएको थियो। नेपालमा वामपन्थी र देशभक्त गठबन्धनको समझदारी बाहिर नआउँदै दिल्लीले त्यसलाई रोक्न आफ्ना दूत समेत खटाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका मुख्य सहयोगी एवं वर्तमान सत्ता गठबन्धनका सूत्रधार समेत रहनुभएका भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायसँग भारतीय विदेश मन्त्रालय रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख अनिल कुमार धस्मानले सोमबार लामो परामर्श गर्नुभएको बुझिएको छ। धस्मान र उपाध्याय बीचको कुराकानी भारतीय प्रधानमन्त्री मोदीको सम्भावित नेपाल भ्रमणका बारेमा भएको अनुमान गरिए पनि उक्त भेटकै पृष्ठभूमिमा काठमाडौँ स्थित भारतीय दूतावासका र स्टेसन म्यानेजरले प्रधानमन्त्री देउवासँग सोमबारे कुरा गर्नु र त्यसपछि लगत्तै देउवा दाहाल वार्ता हुनुले वाम गठबन्धन रोक्ने प्रयास गरेको जनाउ दिएको छ। काङ्ग्रेसभित्र भारतीय विश्वास पात्र मानिएका अमरेश सिंह समेत अहिले बालुवाटार र लाजिमपाट आउजाउ गरिराख्नु भएको छ। सिंह लगायत विभिन्न च्यानल मार्फत माओवादी नेताहरूलाई भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणसम्म हतार नगर्न सुझाव दिएको बुझिएको छ। यसको अर्थ गठबन्धन रोक्ने नसके पनि समय लिने र रातारात लम्ब्याउँदै अग्राख पलाउने रणनीति दिल्लीले लिएको हुन जान्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले भारतीय नाकाबन्दीको सामना गर्दै चीनसँग पारवहन लगायतका दीर्घकालीन सम्झौता गरेपछि भारतीय अग्रसरतामै काङ्ग्रेस माओवादी बीच गठबन्धन बनेको थियो। यस कुराको पुष्टि भारतीय संस्थापन निकट सञ्चार माध्यमहरूले गरिसकेका छन्। यसरी नेपालमा वाम एकता भएपछि यति बेला दिल्ली निकै आत्तिएको छ। तपाईँलाई के लाग्छ, वाम एकता भएर किन आतिँदैछ दिल्ली जस्तो लाग्छ र वाम एकता हुनु कतिको राम्रो हो? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको ताजा र रमाइलो भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।